IT Expert Computer. नमस्कार युट्युब च्यानल आईटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरू, मैले आज कम्प्युटर जुन हाम्रो कम्प्युटर रहेको छ, कम्प्युटरलाई मोबाइलबाट कसरी चलाउने, हामी जुनसुकै ठाउँमा बसेर है त, जस्तो घरमा बसेर अफिसमा भएको कम्प्युटर मोबाइलबाटै चलाउन सकिन्छ। अथवा तपाईँ जुनसुकै ठाउँमा जानुस्, जहाँसुकै गएर बस्नुस्, तपाईको घरमा अथवा अफिसमा भएको कम्प्युटर सजिलैसँग मोबाइलबाटै चलाउन सकिन्छ। सम्पूर्ण कम्प्युटरमा भएको फाइलहरू अथवा कम्प्युटरमा गर्नुपर्ने कामहरू सम्पूर्ण कुरा तपाईले आफ्नो मोबाइलबाटै ह्यान्डल गर्न सक्नुहुन्छ। एकदमै राम्रो टिप्स रहेको छ, जुन हामीले मोबाइलबाटै एउटा कम्प्युटरलाई मोबाइलमै ह्यान्डल गर्न सकिन्छ, अथवा कम्प्युटर एउटा मोबाइलमा बनाउन सकिन्छ। मोबाइललाई एउटा कम्प्युटर बनाउने तरिका छ। एकदमै राम्रो टिप्स रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यस्तै खालका महत्त्वपूर्ण टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी र विभिन्न इन्फर्मेसनका भिडियोहरू मिस हुने छैनन्। साथीहरू, यसको बारेमा सम्पूर्ण म कम्प्युटर र मोबाइल दुवै माध्यमबाट कसरी ह्यान्डल हुन्छ त, हाम्रो कम्प्युटर जुनसुकै ठाउँमा बसेर मोबाइलबाटै कसरी चलाउने त, त्यही कुरा हामीले सेम कम्प्युटर जस्तो छ त्यस्तै जस्ताको तस्तै चलाउन सकिन्छ। यो कुरा म सम्पूर्ण आफ्नो मोबाइल र कम्प्युटरबाट कसरी प्रयोग गर्न सकिन्छ त्यो कुरा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब यो कम्प्युटरलाई आफ्नो मोबाइलमा चलाउनको लागि जुनसुकै ठाउँमा बसेर हाम्रो कम्प्युटर चाहिँ जुनसुकै ठाउँमा बसेर मोबाइलबाटै चलाउन सकिन्छ। यसको बारेमा सम्पूर्ण डिटेल म जानकारी दिँदैछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। ल त साथीहरू, जस्तो हाम्रो यो कम्प्युटरलाई मोबाइलमा चलाउनको लागि फर्स्टमा आफ्नो क्रोम ब्राउजर खोल्नुहोला। त्यसको लागि हामीले क्रोम ब्राउजर ओपन गर्न सक्नुहुन्छ, अथवा जुनसुकै ब्राउजर ओपन गर्नुहोला र त्यसको टप साइडमा रहेको सर्च बक्समा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम हो टिमभ्युवर। है त, यसरी टिमभ्युवर भनेर टाइप गर्नुहोला गुगलमा। त्यसपछि इन्टर प्रेस गरिदिनुहोस् र यसमा खुल्ने छ टिमभ्युवरको एउटा वेबसाइट खुल्छ। र टिमभ्युवर भन्ने चाहिँ हामीले एउटा एप्लिकेसन, रिमोट डेस्कटप सोलुसन भन्ने चाहिँ एप्लिकेसन रहेको छ। यो एप्लिकेसनलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ र यसमा इन्स्टल गरिसकेपछि मोबाइलमा कसरी कनेक्ट गर्ने मोबाइलमा पनि म जानकारी गराउने छु। र यसमा क्लिक गरेर चाहिँ हेर्नुहोला, टपमा रहेको यो टिमभ्युवर भन्नेमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर टिमभ्युवर भन्ने चाहिँ एप्लिकेसन एउटा प्रोग्राममा रहेको छ। यो एप्लिकेसनलाई हामीले कम्प्युटरमा डाउनलोड गर्नेछौँ। यसमा अलिकति स्लो छ, ल हेर्न सक्नुहुन्छ। यसमा एउटा वेबसाइट खोलिसकेको छ र यसबाट चाहिँ अब हामीले देख्न सक्छौँ। फर्स्टमा देख्न सक्नुहुन्छ डाउनलोड फर फ्री, रिमोट एक्सेस एन्ड सपोर्ट भनेर आइरहेको छ। यो डाउनलोड फर फ्रीमा क्लिक गर्नुहोला। साथीहरू, यो एप्लिकेसनलाई डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो यहाँनिर तलतिर डाउनतिर इन्स्टल भएर आफ्नो फाइल प्याथ चुज गर्न सक्नुहुन्छ, कहाँ लगेर सेभ गर्ने। र सेभ गरेर चाहिँ आफ्नो एप्लिकेसनलाई डबल क्लिक गरेर नेक्स्ट गर्दै जानुभयो भने त्यो चाहिँ एप्लिकेसन डाउनलोड नै छ र त्यो चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसमा देख्न सक्नुहुन्छ। अब जस्तो सेभ एज भनेर अप्सन आइरहेको छ, हामीले यसलाई चाहिँ कहाँ लगेर सेभ गर्न चाहनुहुन्छ त्यहाँ लगेर चाहिँ यो फाइललाई सेभ गर्नुहोला। यसरी सेभ भन्ने अप्सनमा सेभ गर्नुहोला। यसरी यहाँनिर डाउनलोड हुन्छ। यो पूर्ण रूपमा डाउनलोड भइसकेपछि हामीले त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो डाउनलोड हुन दिनुहोला। देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा डाउनलोड भइसकेको छ र यसलाई चाहिँ हामी अब सेटअप गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुहोला यसमा। अथवा तपाईँ आफ्नो कम्प्युटर ड्राइभमा गएर पनि इन्स्टल गर्न सक्नुहुन्छ। अब देख्न सकिन्छ यहाँनिर डु यु वान्ट टु रन दिस फाइल भन्छ। रन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्।
इन्स्टल भइरहेको छ। मैले अगाडि नै इन्स्टल गरिसकेको छु, यो सिकाउनको लागि मात्रै यो गरेको हो, किनकि मैले पहिले नै प्रोग्राम यो इन्स्टल आफ्नो कम्प्युटरमा छँदैछ, तर पनि मैले यो इन्स्टल गरेर देखाउँदैछु। यसलाई सिक्नको लागि हेर्न सक्नुहुन्छ। कतिपयले इन्स्टल गर्न सिम्पली हुन्छ, इन्स्टल भइसकेको छ भन्छ यहाँनिर है त। यो चाहिँ प्लिज क्लोज द टिम भ्युअर बिफोर द इन्स्टलेसन भन्छ यहाँनिर। रिट्राई गऱ्यो भने यो चाहिँ इन्स्टल हुँदैन भनिरहेको छ, किनकि हामीले यो इन्स्टल गरिसकेको छ। यसलाई नेक्स्ट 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 गर्दै जानु होला, किनकि इन्स्टल भएन भने समस्या हुन सक्छ। इन्स्टल गर्नु होला, यसरी क्लिक नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने इन्स्टल हुन्छ। यसलाई मैले ब्याक गएँ। मैले अगाडि नै आफ्नो टिम भ्युअर भन्ने एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। अब इन्स्टल गरिसकेपछि नेक्स्ट नेक्स्ट गरेर चाहिँ सिलेक्ट गरेर इन्स्टल भइसक्यो भने अगाडि डेस्कटपमा आउँछ, अथवा आफ्नो स्टार्ट बटनमा गएर टिम भ्युअर भनेर खोज्नु होला। अब यसलाई चाहिँ डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अब हामीले यसमा चाहिँ एउटा आइडी पाउन सक्छौँ, जस्तो त्यो आइडी मार्फत चाहिँ आफ्नो मोबाइलमा पनि हामीले टिम भ्युअर भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नेछौँ। यसलाई चाहिँ यसरी आफ्नो कम्प्युटरमा खोलेर राख्नु होला यसरी। अब आफ्नो कम्प्युटर अटोमेटिक हामीले यो टिम भ्युअर भन्ने एप्लिकेसन चलिरहेको छ। मैले यहाँनिर पहिला पनि आफ्नो लगइन आइडी पनि बनाएर यहाँनिर बनाइरहेको थिएँ। हामीले जस्तो यसमा चाहिँ भनिरहेको छ अलो रिमोट कन्ट्रोल योर आइडी अनि पासवर्ड देखाइरहेको छ। हामीले पासवर्डलाई पनि आफै म्यानेज गर्न पनि सक्छौँ, यहाँनिर क्लिक गरेर चेन्ज गर्न पनि सक्छौँ। र यहाँनिर आफूले कन्ट्रोल योर रिमोट कम्प्युटर, हामीले अरूको कम्प्युटर योबाट रिमोट गर्न पनि मिल्छ है त। यो फिचर्स पनि रहेको छ, तर मैले सिम्पली अहिले चाहिँ आफ्नो कम्प्युटरलाई रिमोट नगरेर मोबाइलबाट चाहिँ यो कम्प्युटर चाहिँ रिमोट गर्नेछु, चलाउनेछु है त। यो एकदमै राम्रो टिप्स रहेको छ। अब हामी जान सक्छौँ मोबाइलमा पनि यही कुरा चाहिँ मैले यसमा जानकारी गराउँछु, जस्तो साथीहरू मोबाइल स्क्रिनबाट यो एप्लिकेसनलाई हेर्नतिर लागौ। साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब मोबाइलबाट कम्प्युटरलाई ह्यान्डल गर्नको लागि कसरी ह्यान्डल गर्न सकिन्छ त, त्यसको बारेमा पूर्ण रूपले जानकारी दिँदैछु। फर्स्टमा आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नु होला। यसरी प्ले स्टोर खोलिसकेपछि टप साइडमा रहेको सर्च बक्समा क्लिक गर्नु होला र यसरी क्लिक गरिसकेपछि यसमा टाइप गर्नु होला टिम भ्युअर। टिम भ्युअर भन्ने सर्च गर्नु होला, टिम भ्युअर टाइप गर्नु होला र त्यसलाई क्लिक गर्नु होला। यसरी टिम भ्युअर भनेर सर्च गर्नुभयो भने एउटा एप्लिकेसन भेटिनेछ, टिम भ्युअर भन्ने एप्लिकेसन भेटिन्छ र यसमा चाहिँ इन्स्टल भनेर यहाँनिर डाउनलोड इन्स्टल गर्ने एप्लिकेसन आउँछ, त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दा यसमा ओपन भनेर आइरहेको छ। इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। यसरी ओपन भन्ने अप्सनमा क्लिक गरेँ मैले। अब यसमा मागिरहेको छ, पहिला चाहिँ हाम्रो फर्स्टमा स्क्रिनमा चाहिँ फरक देखाउँछ। यसरी आफ्नो माउस कसरी चलाउने, कम्प्युटरलाई चाहिँ हामीले मोबाइलबाटै चलाउने कुरा गर्दैछु, त्यस कारणले गर्दा यहाँ माउस इन्टिग्रेसन भनेर देखाइरहेको छ। ट्याप टु क्लिक भनेर राखिरहेको छ। फर्स्टमा चाहिँ हामीले एउटा औँलाले प्रेस गर्यो भने ट्याप टु क्लिक गर्न सकिन्छ, माउसको कामहरू हो यो। ट्याप एन्ड होल्ड टु क्लिक राइट, जस्तो यसलाई प्रेस गरिराख्यो थिचिराख्यो भने चाहिँ राइट क्लिक हुन्छ र तलमाथि गराउनको लागि चाहिँ ड्र्याग गर्न सकिन्छ माउस चलाउनको लागि। र यसलाई चाहिँ हामीले तलमाथि गराएर यसलाई ओके नेक्स्ट नेक्स्ट गर्दै जान सक्नुहुन्छ, अथवा दुईवटा औँला राखेर गर्नुभयो भने त्यो चाहिँ हामीले दुईवटा औँलाले चाहिँ हामीले स्क्रल गर्न सक्छौँ र दुईवटा औँलाले जुम गर्ने। यो मैले गराएर देखाउने छु, यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। र फर्स्टमा यसमा कन्ट्रोल योर रिमोट डिभाइस मैले यसमा मोबाइलमा देखाइसकेँ र कम्प्युटरमा देख्न सक्नुहुन्छ। यसमा यसरी देख्न सकिन्छ, जस्तो कन्ट्रोल रिमोट डिभाइस भनेर आइरहेको हुन्छ। यो कन्ट्रोल रिमोट डिभाइसमा जस्तो मैले यहाँनिर कम्प्युटरमा देखाइरहेको छु, यो कम्प्युटरमा रहेको जुन हाम्रो कन्ट्रोल रिमोट कम्प्युटर भनेर आइरहेको छ, यो चाहिँ हामीले कम्प्युटरको लागि हो। र अहिले मोबाइलको लागि चाहिँ हामीले यतातिर देख्न सक्नुहुन्छ योर आइडी र पासवर्ड राखिरहेको छ। पार्टनर आइडी भन्नेमा चाहिँ प्रेस गर्नु होला, यसरी यसमा थिच्नुहोस्। र अब यसमा रहेको कम्प्युटरमा रहेको यो जुन योर आइडी भनेर राखिरहेको छ, हामीले यो कम्प्युटर चलाउनको लागि यो आइडीलाई आफ्नो सेभ गरेर राख्न सक्नुहुन्छ, अथवा यसलाई टिपेर राख्न सक्नुहुन्छ र जुनसुकै ठाउँमा बसेर आफ्नो कम्प्युटर चलाउन सक्नुहुन्छ। अब यो पार्टनर आइडी भएको ठाउँमा चाहिँ आफ्नो कम्प्युटरमा भएको जुन योर आइडी भन्ने अप्सन छ, यो आइडीलाई चाहिँ यहाँनिर राख्नु होला। जस्तो मैले यसमा यो आइडीलाई राखेँ 3905368844, यसरी राख्नु होला। र अब रिमोट कन्ट्रोल भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा पासवर्ड एड गर्नु होला, जस्तो मैले कम्प्युटरमा भएको जुन पासवर्ड रहेको छ यो पासवर्ड यसमा एड गर्छु।
K1 यसरी राख्नु होला र यहाँदेखि ओके गर्नु होला। अब चाहिँ जुन हाम्रो यो आइडीबाट चाहिँ हाम्रो कनेक्सन भइसकेको छ, जुन यसमा चाहिँ कनेक्सन भएको तलतिर देख्न सक्नुहुन्छ। यो कनेक्सन भइसक्यो भने चाहिँ यसमा देखाइदिन्छ। अब फाइनल्ली यो मोबाइल मैले यहाँनिर देखाइरहेको छु। यो मोबाइल हामीले देखिरहेको छौँ, जुन हाम्रो मोबाइल मैले अहिले कन्ट्रोल रिमोट डिभाइस भनेर आइरहेको छ। अब चाहिँ देखाइदिन्छ यसमा कसरी चलाउने, माउस इन्टिग्रेसन भनेर देखाइदिन्छ। अब ओके गऱ्यौँ भने अब देख्न सक्नुहुन्छ मैले कम्प्युटरमा जे चलाइरहेको छु त्यही कुरा मोबाइलमा देखिन्छ। देख्न सक्नुहुन्छ यो मोबाइलमा आइरहेको छ। अब यसलाई चाहिँ जुम इन र जुम आउट गर्न सकिन्छ। साथीहरु देख्न सक्नुहुन्छ। अब यसरी माउस यसबाट चलाउन सक्नुहुन्छ। जुनसुकै ठाउँमा लगेर यहाँ डबल जस्तो आइरहेको छ, यस्तो आइरहेको छ भने सेटिङमा गएर चाहिँ यो जुन सो रिमोट कर्सर भनिरहेको छ यसलाई चाहिँ अफ गर्नु होला। अब यसरी चाहिँ जुनसुकै ठाउँमा चलाउन सक्नुहुन्छ। मैले यहाँ कम्प्युटर पनि चलिरहेको छ देख्न सक्नुहुन्छ। अब यहाँदेखि के खोल्न चाहनुहुन्छ, जस्तो मैले यहाँदेखि डबल क्लिक गर्नुभयो भने अब आफ्नो जुन खोलिरहेको छ यहाँदेखि क्लिक गर्न सक्नुहुन्छ। अब के चलाउने त आफूलाई मनपर्ने कुराहरू सबै कुराहरू यसरी एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब आफूले कम्प्युटर चलाउनको लागि जस्तो यहाँनिर यसलाई चाहिँ ल्यान्डस्केप बनाएर हेर्नुभयो भने अझ राम्रो देखिन्छ, किनकि ल्यान्डस्केपमा चाहिँ हामीले फुल स्क्रिन हेर्न सक्छौँ। अथवा ल्यान्डस्केप गराउनु मातिर मोबाइलमा रहेको ल्यान्डस्केपलाई रोटेसनलाई अन गर्नु होला र यसरी ल्यान्डस्केप गराएर हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। सजिलैसँग हामीले जति पनि कुराहरू कम्प्युटरमा भएको कुराहरू खोल्न बन्द गर्न, प्रोग्रामहरू चलाउन सबै काम मोबाइलबाटै गर्न सक्नुहुन्छ। यो चाहिँ इन्टरनेटको स्पिड अनुसार चाहिँ यसले काम गर्छ, किनकि तपाईँ जुनसुकै ठाउँमा बस्नु, जुनसुकै इन्टरनेट प्रयोग गर्नुहोस् अथवा मोबाइल डाटा युज गर्नुहोस्, जुनसुकै ठाउँबाट आफ्नो कम्प्युटर प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको आफ्नो टिम भ्युवरको आइडी हुन जरुरत छ। यो आइडी भयो भने चाहिँ तपाईँले सजिलैसँग यो चाहिँ यहाँनिर प्रयोग गर्न सक्नुहुनेछ। एकदमै राम्रो टिप्स रहेको छ। यसरी हामी सजिलैसँग कम्प्युटर चलाउन सकिन्छ। यसरी आफ्नो ड्राइभहरू चलाउन सकिन्छ। देख्न सक्नुहुन्छ मैले मोबाइलबाटै कम्प्युटर चलाइरहेको छु। यसमा जति पनि छ देख्न सक्नुहुन्छ यो मोबाइल हो र यतातिरको चाहिँ यो चाहिँ कम्प्युटर हो। जस्तो मैले यहाँदेखि कम्प्युटरबाट चलाएँ भने कम्प्युटरबाट चलाएको कुरा पनि मोबाइलमा अटोमेटिक चल्नेछ। यसरी हामी सजिलैसँग देख्न सकिन्छ। साथीहरु यसरी सजिलैसँग आफ्नो कम्प्युटरलाई जहाँ बसेर जुनसुकै ठाउँमा बसेर मोबाइलबाटै कम्प्युटर प्रयोग गर्न अथवा कम्प्युटरमा भएको सम्पूर्ण कुराहरू हेर्न र चलाउन अथवा कम्प्युटरमा काम गर्न सकिन्छ। यसरी सजिलैसँग जुनसुकै ठाउँमा बसेर आफ्नो कम्प्युटर मोबाइलबाटै चलाउन सकिन्छ। भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुस् र यसको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरु यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु यो त थियो घरमा अथवा अफिसमा भएको कम्प्युटर है त। जुनसुकै ठाउँमा बसेर अथवा अफिसमा भएको कम्प्युटर तपाईले घरमा बसेर सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो टिप्स रहेको छ। यो टिप्सलाई लागू गरेर यो जुन मैले भनेको छु एप्लिकेसनको बारेमा यो सम्पूर्ण कुरा तपाईले आफ्नो मोबाइल र कम्प्युटरमा प्रयोग गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। साथीहरु यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। यस्तै यस्तै भिडियो लिएर म आउने नै छु। यति भन्दै भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।